यो चाहिँ होटलको लबी। मेरो अहिले चेकआउट टाइम चाहिँ 12 बजेको छ। सो म एकछिन केही खाएर अनि मेरो सामानहरू मिलाएर प्याक गरेर पटाया जाउँ कि फुकेट जाउँ कन्फ्युजनमा छु। फुकेट जानको लागि चाहिँ सबसे सस्तो वे र माध्यम चाहिँ बसै हुन्छ। बसबाट जाँदाखेरि सस्तो पनि पर्छ बट अलि टाइम लाग्न सक्छ। एन्ड अर्को अप्सन भनेको प्लेनबाट छ। सो त्यो पनि त्यति एक्सपेन्सिभ त छैन कम्पेयर गर्ने हो भने चाहिँ बससँग चाहिँ लगभग। सो टाइम बचाउन चाहनुहुन्छ र समयमै जानुहुन्छ र इजिली जानुहुन्छ भने चाहिँ फ्लाइट बुक गर्दा राम्रो फ्रम ब्याङ्कक टु फुकेट। अनि अहिलेको लागि चाहिँ पटाया पनि एकचोटि जाउँ। यहाँसम्म आइसकेपछि एटलिस्ट पटाया पनि घुमौँ, पटायामा पनि खुट्टा राखौँ, पाइला राखौँ भन्ने इच्छा चाहिँ छ। त्यसैले सोचिरहेको छु र एउटा डिसिजन लिन सकिरहेको छैन। प्लान चाहिँ के थियो भने एट द इन्ड फुकेटबाट आएपछि चाहिँ जाने प्लान थियो। तर ओके यहीँ छ 7-11। मैले हिजो देखेको थिएँ। सो यो चाहिँ युजली अलिक सानो 7-11 हो। उता साइडमा भएको चाहिँ अलिक ठुलो छ। चिप्सहरू 30 बाट, लेजहरू 32 बाट। रामेनको सेक्सन चाहिँ यता अलिकति ठोक्या थियो। सो नो वरिज। यो ट्राई गरौँ कि मलाई ट्राई त अब हाम्रोमा चलिरहेको थियो होइन र रामेन स्टिर फ्राई। यो चाहिँ गो टु प्याकमा छैन। यसमा मासु चाहिँ के मिसा छ? थाई पिपलहरूले गाईको मासु खान्छ भन्ने चाहिँ आइडिया चाहिँ छैन बट यो आम कन्फ्युज है। इङ्ग्लिसमा पनि छैन। सो यसको लागि चाहिँ म अहिले पास गर्छु। यो खाइदिउँ त श्रिम्पवाला 25 थाई बाट छ। यो चाहिँ अब बनाउँछु म। यहाँ हट वाटरको छ। यहाँ चाहिँ इजिली बनाउन मिल्छ। ड्रिङ्क सर्भ भयो। इफ आइस चाहिन्छ भने आइस यहाँबाट लिन मिल्यो। यो चाहिँ एउटा पानी फाल्नको लागि यो ओपन छ। यो भयो मसलाहरू छ एन्ड प्याकेटमा चाउचाउ छ। यो पानी हाल्नु अब। भयो अब तातो छ यार। एकछिन कुरो बन्द गरिदिउँ। अघि चाहिँ रोक्नु पर्ने छ। अगाडि नै खोल्नु। मसलामा चम्चा पनि आउँछ इजी। पानी त ल्याएको छु मैले बट एउटा सानो केही ड्रिङ्क्स आउनु बिहान नि। यो कुन ड्रिङ्क रहेछ? दुधै जस्तो
चकलेट वाला जस्तो यो ट्राई गर्दैछु मेजी यतिले पुग्छ होला मलाई अहिलेलाई मिल्यो भने पछि नै खान्छु म युजुअली 7-11 चाहिँ योभन्दा ठुलो हुन्छ यहाँ चाहिँ अलिकति सानो रहेछ तर अलिकति टाढा जानुभयो भने चाहिँ योभन्दा नि ठुलो छ बट आफूले चाहिने सामान भयो भने त सजिलो भएन आई थिङ्क यसको स्ट्र पनि छ स्ट्र अब न मिठो छ यार एक मिनट कौन सा है ऑप्शन आता है अरूलाई एउटा सानो कप पनि लिनु पर्ला पछि इनकेस कतै तातो पानी बनाउने भाँडो भयो भने होटेलमा युज गर्न मिल्छ सो यो नि एउटा राख्छु यो चाहिँ ट्राभल गर्दाखेरि चाहिँ राख्नै पर्ने कुरा हो मोस्ट युजफुल हुन्छ है यो चाहिँ कफी सो कफी खानलाई कफी यहाँ भयो ग्लास यहाँ छ तातो पानी त्यहाँ छ मजाले युज गर्न सकिन्छ सो धेरै कन्भिनियन्ट छ यार 7-11 कस्तो केराको प्राइस चाहिँ महँगो छ यार यहाँ केराको प्राइस यहाँ लेखिरहेको छैन थाहा भएन एक्ज्याक्ट प्राइस चाहिँ थाहा छैन तर अलि महँगो नै छ नेपालभन्दा एउटाको लगभग 30 रुपियाँ पर्न आउँथ्यो ओके मेरो भइसक्यो जस्तो यो हो चम्चा यहीँ बाहिर राखौँ यहाँबाट सुप फाल्ने हो डस्टबिन यहाँ छ रेडी भइसक्यो जस्तो लाग्यो अलमोस्ट सो पानी फाल्ने हुन्छ to use धेरै सजिलो है गो टु स्न्याक्स को लागि हुन्छ मजाले मसला बबाल छ बबालै छ मसला अनि स्मेल पनि बबालै मिठो जहिले फुल्यो खाएर होला स्मेल चाहिँ एन्ड सस हट सस पनि त्यो चाहिँ फुल्यो छैन दुईटा सस हो मिक्स सस राम्रो मिक्स गरौँ अनि फ्लेभर सबै के लाग्छ फाइनल यस्तो भइसक्यो म यहाँ खाँदिनँ म रुममै गएर खान्छु
कफीको 15 थाइमा and रस 25 yes huh yeah this also 52 total 52 and 7.50 change 7.50 somewhere यो चाहिँ अब रुममा बसेर मजाले खान्छु चिकनहरु बाहिर लागिरहेछ एन्ड एउटा चिकन जोड्दिउँ क्या यार this like one yeah how much 20 okay सबसे दामी आज खाना हुन्छ जस्तो किनभने एउटा लेग पिस 20 भाटमा that means 65 rupees अनि ड्रिंक्स यसको प्राइस चाहिँ मैले भुले अहिले बिलमा हेरौँला अनि रामेन सो खतरा कम्बिनेसन बन्यो यार आज बिहान बिहानै अनि यो खाएपछि म यहाँबाट चेकआउट गरेर मेबी फुकेटको लागि तयारी हुन्छु या पटायाको लागि तर पटायाको नि म धेरै टाइम स्पेन्ड गर्दिनँ त्यहाँ किनभने म त्यहाँबाट बीचमा गएर अनि एउटा क्याफे छ त्यहाँ 3 मर्मेड्स क्याफे भन्ने इफ पोसिबल त्यहाँ पनि घुमेर फर्किहाल्छु किनभने लिमिटेड डेज छ सो सबै भ्याउनुपर्छ पछि आइन्छ कि आइदैन थाहा छैन मेरो होटल आइसकेको छ एन्ड तपाईहरु आउनु भयो भने चाहिँ स्ट्रीट फुडहरु पनि अवश्य ट्राई गर्नु एन्ड 7-11 मा पनि जानु किनभने धेरै कन्भिनियन्ट छ एन्ड सस्तो पनि छ यता मसाज सेन्टरहरु पनि टन्नै छ यार यता जस इन्जोय गर्नको लागि चाहिँ पर्फेक्ट ठाउँ फर सिंगल जसलाई रमाइलो गर्न धेरै नै मन छ आउँदा हुन्छ नाना प्लाजा I've been driving this train, years in this lane, there's no stopping this flame. Cause I came to the game and I changed it to play how I like, rearrange